नमस्ते, गुड मर्निङ सबैमा। नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, बोर्ड मेम्बर्सहरू, हाम्रो सुनील शर्माज्यू लगायत यहाँ उपस्थित राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक, क्याप्टेन, टिम म्यानेजमेन्ट, प्लेयर्स र सम्पूर्ण अरू विशिष्ट अतिथिज्यू लगायत मिडियालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट सर्वप्रथम हामी यहाँलाई धन्यवाद र फेरि पनि स्वागत गर्न चाहन्छौँ। आजको यो वर्ल्ड कपको विदाय कार्यक्रममा यहाँहरू सबैलाई क्रिकेट सङ्घको तर्फबाट औपचारिक रूपमा स्वागत गर्न चाहन्छौँ। T20 वर्ल्ड कप आयोजना हुँदैछ, जसमा नेपालले तेस्रो पल्ट हामी खेल्दैछौँ। तयारीको लागि हामी यसपालि श्रीलङ्का जाँदैछौँ भोलि भनेपछि, त्यसपछि मुम्बई आइसकेपछि फर्स्ट राउन्ड नेपाल क्रिकेट टिमको सबै मुम्बईमै हुने भएको भएर तयारीको लागि भनेर हामीले लगभग सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। एक्सपेक्टेसन्स धेरै छ। क्रिकेट टिम, क्रिकेट सङ्घ र नेपाल क्रिकेट भन्न छ अहिले सबैको चासोको विषय पनि भएको छ। नेपाल क्रिकेट सङ्घले आफ्नो क्षमता, आफ्नो सोच, आफ्नो एउटा भिजन लिएर नेपाली क्रिकेट अगाडि बढाइराख्दाखेरि मेन्स क्रिकेट टिमको रिजल्टले जहिले पनि सबभन्दा बढी आकर्षण र त्यो नतिजाले नै धेरै कुराहरू निर्धारित हुने भएको भएर पनि अहिलेको लागि खेलाडीहरूमाथि जिम्मेवारी जति छ त्यो जिम्मेवारी एउटा खेलाडीको मात्र नभइकन वर्ल्ड क्रिकेटले नै यहाँलाई हेर्ने हुने नेपालको समाजमा यहाँहरू अहिले रोल मोडल पनि भइसक्नु भएको छ। त्यसैले पनि यो जिम्मेवारी बोकेर जब विश्वकपमा प्रतिनिधित्व गर्नुहुनेछ, यहाँहरूको प्रदर्शन, यहाँहरूको बोली, यहाँहरूको व्यवहारले धेरै मान्यता राख्नेछ र जुन गतिमा नेपाल क्रिकेट अगाडि बढ्दैछ, नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी अहिले क्रिकेट टिम लगायत अरू सबै जति हामीले गर्न सक्ने स्रोत साधनहरू जोडेर यहाँहरूलाई आधारहरू दिएका छौँ या कोसिस गरिरहेका छौँ। त्यसैले अल द भेरी बेस्ट यहाँहरूलाई। किन भन्दाखेरि यो सजिलो हुने छैन, नतिजा आफ्नो ठाउँमा होला, तर एउटा अपर्च्युनिटी पनि छ हाम्रो लागि। तेस्रो विश्वकप खेलिसकेको भएर चाहिँ अब दोस्रो राउन्डमा पुग्न सक्छौँ या पुग्नको लागि हामी कोसिस गर्छौँ भन्ने कुरा टिमले त्यो विश्वास देखाएको छ। तयारीको रूपमा श्रीलङ्कामा श्रीलङ्कन क्रिकेट बोर्डसँगै समन्वय गरेर उहाँहरूले राम्रो टोली हामीले दिनुहुनेछ भनेर प्रतिबद्धता दिइसकेपछि हामीले यो प्रतियोगिताको प्रिपरेसन श्रीलङ्कामै राखेका हौँ।